नमस्ते। अहिले हामीले हाम्रा अगाडि एउटा बडा विचित्र, सामान्य मान्छेले हेर्दाखेरि विचित्र, अविश्वसनीय जस्तो लाग्ने घटनाहरू हामी हेरिरहेका छौँ देशभित्र। 2 महिना अगाडि बनेको केपी ओली र पुष्पकमल दाहालको गठबन्धन टुटेको छ र राष्ट्रपति चुनावसम्म आइपुग्दा कांग्रेस र चाहिँ माओवादीको अर्को गठबन्धन बनेको छ। अब यो भन्दा अगाडि चुनावको बेला पनि कांग्रेस र माओवादीकै थियो, चुनाव लगत्तै अर्को गठबन्धन बन्यो र राष्ट्रपति चुनावसम्म आइपुग्दा त्यो गठबन्धन फेरि अर्को रूपमा चाहिँ तपाईको देखा पर्यो। यो 2-3 महिना बीचमा जो एउटा उतार चढाव, जो नाटकीयता, जो कुरूपता, जो प्रहसन हामीले देखिरहेका छौँ, यसलाई अलिकति गम्भीरतापूर्वक यसको पृष्ठभूमिसँग अलिकति खोतलेर हामीले हेर्न एकदमै जरुरी छ। र अहिले राष्ट्रपतिको चुनावमा आउँदा तपाईको पुष्पकमल दाहाल र कांग्रेसका केही मान्छेहरूको अभिव्यक्ति हेर्ने हो भने त्यो सहजै के बुझ्न सकिन्छ भन्छ भने 12 बुँदे समझदारीका जो सहयात्री थिए अथवा 12 बुँदे समझदारी गर्ने जो मुख्य घटकहरू थिए, ती सबै एक ठाउँमा नआइकन अहिलेको व्यवस्थालाई जोगाउन एकदमै मुस्किल पर्दै गएको हुनाले हामी यो निष्कर्षमा आएका हौँ भन्ने उनको कथन छ। यो एकदमै सत्य हो, एकदमै सत्य हो। तर अब बीचमा चाहिँ तपाईको अब अर्को दिशातिर गइसकेको यिनीहरूको समीकरण फेरि 12 बुँदेमा किन आउनु पर्यो हैन, अथवा फेरि 62 सालको समीकरणलाई बिउताएर अगाडि बढ्नुपर्ने आवश्यकता यिनीहरूलाई किन खट्कियो, यसको अलिकति राम्ररी चिरफार गर्न आवश्यक छ। र अब यो भयो भने सबै पहिलेदेखिका घटनाहरूलाई हामीले चिरफार गर्न सक्यौँ भने राष्ट्रपतिको चुनावको समीकरणका पछाडिको एउटा खेल बुझिन्छ। म अहिले यसलाई चाहिँ उठाउनु यहाँ आउनुभन्दा अगाडि मैले छोटोमा 2047 सालपछि का केही घटनाक्रमहरूलाई अत्यन्तै बुदागत रूपमा यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो 47 सालपछिको नेपालको राजनीतिक चाहिँ तपाईको इतिहास अब त्योभन्दा अगाडिको इतिहासभन्दा केही कारणहरूबाट एकदमै फरक छ। त्यो फरक के हो भन्छ भने 47 सालदेखिको इतिहास नेपालको भूराजनीतिमाथि अन्तर्राष्ट्रिय शक्तिहरूको सुनियोजित एउटा आक्रमणको चरण हो। मैले त्यसलाई एक्सनल पिरियड भन्छु। 47 सालपछि एक्सनल पिरियड सुरु भयो। यद्यपि उनको दबदबा, उनको घुसपेट, उनको चलखेल धेरै पहिलेदेखि छ, सुगौली सन्धिको लगत्तैदेखि त्यो सुरु भएको हो। तर 47 सालपछिको अवधि के हो भन्छ भने मैले पनि एउटा क्रियात्मक चरणमा उनीहरूले चाहिँ हात हालेको देखिन्छ। अब त्यो अन्तर्गत केही योजनाबद्ध घटनाहरू नेपालमा घट्दै आएका छन्। जस्तो पहिलो त 47 सालपछि कांग्रेसको नेतृत्वमा राष्ट्रिय उद्योग धन्दाको बिक्री सुरु गरियो र त्यसको नतिजा आज हामीले देशको दुरावस्था देखिरहेका छौँ हैन। अर्थतन्त्रमाथि आक्रमणबाट सुरु भयो, त्यही बीचमा चाहिँ दासढुङ्गा हत्याकाण्ड भयो, अनि चाहिँ त्यसको लगत्तै चाहिँ माओवादी युद्धको एउटा नाटक मञ्चन भयो। अब नाटक मञ्चन कस्तो भयो भन्छ भने दुईटा अपराधी ग्याङहरूलाई दुई विपरीत खेमामा चाहिँ देखाए जस्तो गरेर हैन, आफैले दुईटैको लगाम उनीहरूले समातेका छन्। दुईटा अपराधी ग्याङलाई चाहिँ तपाईको विरोधी जस्तो देखाएर उनीहरूले हजारौं नेपालीहरूलाई मार्न सफल भए हैन। अब एउटालाई जनवादको नारा लगाउन लगाएर र अर्कोलाई प्रजातन्त्रको रक्षाको नारा लगाउन लगाएर यिनले हजारौं नेपालीहरू मारे र त्यही बीचमा त्यही खेलभित्र चाहिँ तपाईको एउटा वातावरण धमिलो बनाएर उनले दरबार हत्याकाण्ड पनि गरे। दरबार हत्याकाण्डपछि के भयो भन्छ भने अब उनको जो काँडो थियो हैन, उनले चाहिँ अगाडि बढ्ने दिशामा जो काँडो महसुस गरिरहेथे त्यो काँडो हट्यो। त्यसपछि अब यिनले परिचालन गरेका जो क्रिमिनल ग्याङहरू हुन् यिनलाई जोड्न अवरोध पुर्याउने कुनै शक्ति चाहिँ बाँकी रहेन, अथवा यिनले जलाई लडाइरहेका थिए तिनको बीचमा खेल्ने अर्को शक्ति चाहिँ नरहेपछि यिनले 62 सालमा चाहिँ तपाईको दिल्लीमा यिनी चाहिँ गिरोहहरूलाई बोलाएर 12 बुँदेको नाममा एउटा समझदारी गराए हैन र सजिलैसँग त्यहाँ जुटे।
जस्तो त्यत्रो मान्छे मारिरहेका, एउटाले अर्कालाई आतंकवादी भनेको छ, जनता मारेको छ, अर्काले चाहिँ तपाईँको पुलिस सेना भनेको छ, जनतै मारेको छ, अब संसदवादीका सुराकी भन्छ, जनतै मार्छ। यो खेल सबै नेपालीले भोग्यो। धेरैका चाहिँ घरबास उठाइए, धेरैका हत्या भए, धेरैका जीवन बर्बाद पारिए। तर यसो गर्ने अपराधीहरू सर्लक्कै 62 सालमा आएर एक ठाउँमा जम्मा भए, दिल्लीमा जम्मा भए र एउटा बारबुदीको नाममा विदेशीहरूले यिनीहरूलाई 47 सालदेखि जुन प्रयोजनको निम्ति प्रयोग गर्दै आएका थिए, अब त्यो मिसन अगाडि बढाउने खेल सुरु भयो। मैले अघि नै पनि भने, अब यो दिशामा अवरोध पार्ने कुनै पनि अर्को तत्त्व चाहिँ तपाईँको रहेन दरबार हत्याकाण्डपछि। अब बारबुदे समझदारीपछि अब त्यो नक्कली चाहिँ तपाईँको जो युद्ध थियो, 10 वर्षको युद्ध जसलाई जनयुद्धको नाम दिइयो, अब 63 सालपछिको कुराहरू छ। अब यिनले बारबुदे समझदारी, मैले भने योजना त 47 सालदेखि नै हामीले बुझ्नुपर्छ। 47 सालदेखि बारबुदे समझदारीसम्म आउँदा यिनले नेपालको भूराजनीतिमा जुन सपना देखेका थिए, जुन रणनीति बनाएका थिए, त्यो चाहिँ 63 सालपछि अलिकति चाहिँ घुमाउरो बाटोतिर अगाडि बढ्यो, अथवा उनले सोचेको जस्तो सर्लक्कै सरल रेखामा अगाडि बढेन, हैन। किन भन्छ भने अब 63 साल आउँदा नआउँदै धेरै चीजहरू बाहिर सतहमा चाहिँ एक्सपोज भइसकेका थिए। जस्तो माओवादी युद्ध के थियो आदि इत्यादि धेरै कुराहरू बाहिर आउन सुरु गरेका थिए। अब संसदवादीहरू यति सर्लक्कै कसरी सजिलै मिले माओवादीसँग, धेरै कुराहरू आए। त्यो मात्र होइन, जिन्दगीभरि संवैधानिक राजतन्त्रप्रति वफादार रहेका र बाहिर देखाउने बेला त्यो बेलासम्म पनि वफादारिता देखाउँदै आएका काङ्ग्रेसी एमालेहरू तपाईको त्यसका विरुद्धमा माओवादीसँग एउटै आवाज बनाएर किन अगाडि बढे, यो सबै जब छरपष्ट हुँदै आयो अनि चाहिँ तपाईको उनको यात्राले, उनको रणनीतिक तपाईको डिजाइनले एउटा घुमाउरो बाटो तय गर्न थाल्यो, अथवा भने जस्तो भएन। अब 64 सालमा संविधान सभाको चुनाव भयो र त्यो चुनावको समीकरण हेर्ने हो भने झन्नै 2/3 जस्तो बहुमत जातीय राज्यको पक्षमा थियो। त्यो ढङ्गको चुनाव भइसकेको थियो, तर त्यो पनि चाहिँ तपाईको त्यसले पनि काम गर्न सकेन। पहिलो संविधान सभा विघटन गर्नु पर्यो, हैन, कारण केही पनि थिएन अरु। अब तर चाहिँ यो 2047 सालदेखि माओवादी दरबार हत्याकाण्ड, माओवादी युद्ध हुँदै हैन, विदेशीहरूले जुन मिसनमा यिनलाई प्रयोग गरी ल्याएका थिए त्यसका केही पाटाहरू उजागर भइसकेपछि त्यसको प्रतिक्रिया नेपालको भूराजनीतिमा सुरु भयो बाहिरबाट, हैन। अब त्यो भनेको के हुन्छ भने त्यसको प्रतिक्रिया चीनबाट पनि चाहिँ देखाउन सुरु भयो, त्यसको प्रतिक्रिया अरू देशबाट पनि। अनि नेपालभित्रको जो भूराजनीतिक शक्ति सन्तुलन छ, अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन, त्यो चाहिँ तपाईको डगमगाउन थाल्यो। त्यो डगमगाउन थाल्यो र त्यो तलमाथि हुन थाल्यो, उल्टिन थाल्यो, अर्को दिशातिर जान थाल्यो। त्यसपछि ठेक्न नसक्ने भएपछि, किन संविधान सभाको चुनावले इन्डियालाई पनि तर्सायो, हैन। पश्चिमा मिसन सुरुमा उनीहरूले राम्ररी बुझेका थिएनन्। संविधान सभाको पहिलो चुनावले इन्डियालाई पनि तर्सायो। चीन त पहिलेदेखि नै त्यसको विरुद्धमा थियो, त्यो मुद्दाहरूको विरुद्धमा थियो। अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ तपाईको नितान्त पश्चिमाहरूको बलमा मात्रै अगाडि बढ्न सक्ने सम्भावना नरहेपछि संविधान सभाको पहिलो चुनाव तुहियो, त्यसको विघटन भयो। अनि त्यसपछि दोस्रो घटना भयो, अन्मिन यहाँबाट निकालियो, हैन। पश्चिमाहरूले राष्ट्रसङ्घको चाहिँ खोल ओढेर पठाएको अन्मिन, जो चाहिँ नेपालबाट कहिल्यै ननिस्किने गरी, हैन, नेपाल भाँड्न पठाइएको थियो, त्यो चाहिँ तपाईको इन्डियन, त्यसको भूमिका हेरेपछि इन्डियन र चिनियाहरूमा जो त्रास बढ्यो र उनको दबावको कारणले अन्मिन पनि यहाँबाट निकालियो। यो उतार चढाव कसरी विकास हुँदै आएको छ। अनि त्यसपछि यो तीव्र द्वन्द्व, अब यो द्वन्द्व कस्तो हुँदै गयो भन्छ भने अन्तर्राष्ट्रिय द्वन्द्व एउटा त्रिकोणात्मक आकार ग्रहण गर्दै गयो, हैन। एकातिर इन्डियनहरू छन्, हैन, उनका के आफ्ना इन्ट्रेस्टहरू मुखर हुँदै आए, अर्कोतिर पश्चिमाहरू छ अमेरिकाको नेतृत्वमा, र तेस्रो पोइन्टमा तपाईको चिनियाहरू छ, चीन छ। यो त्रिकोणात्मक तपाईको प्रतिस्पर्धाका बीचबाट दोस्रो संविधान सभा चुनाव भयो र त्यसले 72 सालमा संविधान जारी गर्यो, हैन। अब संविधान जारी गर्दाको परिस्थिति हेरौँ। संविधान जारी गर्दा इन्डियनहरूको असन्तुष्टि चाहिँ एकदम मुखर रूपमा बाहिर आयो। विशेष गरिकन नागरिकता ऐन, उनका मान्छेलाई नागरिकता दिन सकिने गरी फराकिलो ढङ्गले नागरिकता ऐन त्यसमा सामेल गर्नुपर्छ संविधानमा भन्ने लगायत 4-5 वटा उनले औपचारिक अनौपचारिक रूपमा बुँदा लेखेर उनले मागै भन्ने दिएका थिए।
तीमध्ये धेरै चिजहरू चाहिँ संविधानमा चाहिँ त्यसबेला चाहिँ तपाईँको हाल्न यिनीहरूले सकेनन् हैन। यो नेपालभित्रको चाहिँ शक्ति सन्तुलनको कारणले अब इन्डियनहरूको तीव्र असन्तुष्टि भयो हैन। अब संविधान जारी भइसकेपछि अब यहाँ चाहिँ अर्को खेल सुरु भयो। जस्तो संविधान जारी त भयो, मैले भने नि सुरुदेखि जो चाहिँ तपाईँको एउटा घुमाउरो जिगज्याग हुँदै आयो नि यो रणनीति, यो नेपाल विरोधी रणनीति जिगज्याग हुँदै आयो। संविधान जारी भइसकेपछि त्यसले अर्को रूप लियो। अर्को रूप लियो भन्नुको मतलब के हो भन्छ भने जुन जुन तत्त्वहरू असन्तुष्ट थिए विदेशी शक्तिहरू, उनले चाहिँ नयाँ खालको ध्रुवीकरणको कोसिस सुरु गरे हैन। त्यसको निम्ति पहिले चाहिँ बाबुरामलाई माओवादीबाट निकालेर उनले नयाँ शक्तिको नाममा एउटा विकल्प चाहिँ तयार पार्न खोजे हैन। उनले आफ्नै चाहिँ ढङ्गका कुराहरू गरेर मूल्य मान्यताहरूका कुरा गरेर उनले अर्को नयाँ शक्तिको नाममा नयाँको नाममा एउटा शब्द राखेर उनले त्यो पुरानो फोरी खेललाई अर्को ढङ्गले जारी राख्न प्रयास गरे, तर त्यो सफल भएन हैन। उनको त्यो प्रयोग चाहिँ पूर्ण रूपमा असफल भयो। अब त्यो असफल भइसकेपछि विदेशीहरूको खेल कस्तो देखिन्छ भन्छ भने अब यो इन्डियन कोणबाट पनि यो पश्चिमा कोणबाट पनि अब भएका जो दलहरू छन् हैन, जो त्यो बेला अस्तित्वमा थिए, यिनीहरूलाई जुटाएर अथवा यिनलाई फुटाएर हैन आफ्नो अनुकूलका पात्रहरूको एउटा चाहिँ ठोस समीकरण बनाउने अर्को चाहिँ तपाईँको खेल सुरु भयो, अथवा तोडफोड जुटान र फुटानको अर्को एउटा दुश्चक्र चाहिँ यहाँ सुरु भयो हैन। जस्तो हामीले देख्यौँ सुरुको चरणमा माओवादीले चाहिँ तपाईँको केपी ओली जोडिए हैन। विशेष गरेर एमसीसी मिसनलाई अगाडि पुरा गर्नको निम्ति त्यो खेल खेलिएको थियो, त्यसले काम गरेन, त्यो चाहिँ फुट्यो हैन। त्यही बिचमा चाहिँ तपाईँको जस्तो बाबुरामलाई नयाँ शक्तिको प्रयोग असफल भएपछि विभिन्न ठाउँ चाहर्दै हैन, कतै पनि नपाएपछि अन्तिममा उपेन्द्र यादव कहाँ पठाइयो, त्यो पनि धेरै चलेन। जस्तो चाहिँ केही समय अगाडि उनी त्यहाँबाट निस्के, राप्रपा फुट्यो, एमाले फुट्यो, यो बिचमा हामीले देखिरहेका छौँ दुईटा ग्याङ भए। अनि काङ्ग्रेस पनि चाहिँ एउटा पार्टीको रूपमा चाहिँ सोलो डोलो रहेको देखिए पनि ठ्याक्कै दुई तीन ढाँचामा काङ्ग्रेस पनि विभाजित छ। त्यो विधिवत रूपमा औपचारिक रूपमा छुट्टै पार्टीका रूपमा घोषणा नभएको मात्रै हो। यो खेल के हो भन्छ भने एउटा संविधान जारी भइसकेपछि सबै खालका दलाल कित्तालाई लडाएर जुधाएर अथवा चाहिँ एउटालाई अर्कोसँग मिलाएर हैन, एउटा समूहको एउटा चाहिँ पात्रलाई अर्को समूहको अर्को प्रवृत्तिसँग मिलाएर एउटा नयाँ खालको समीकरण खोज्ने र त्यसलाई अलिकति आफ्नो पक्षमा भरपर्दो पार्ने एउटा श्रृङ्खला सुरु भयो। त्यो लामो समयसम्म चल्यो। मलाई लाग्छ तपाईँको केपी र पुष्पकमल दाहालको एकतादेखि नै त्यो श्रृङ्खला सुरु भएको हो, त्यो निरन्तर चल्यो। मैले अघि नै भने, तर यो चल्यो कस्तो हुन्छ भने इन्डियन कोणबाट चाहिँ आफ्नो ढङ्गले चल्यो र पश्चिमा कोणबाट आफ्नो ढङ्गले चल्यो। किन संविधान जारी भइसकेपछि एउटा चरण चाहिँ एउटा अध्याय बन्द भइसकेको थियो। जस्तो इन्डियन र पश्चिमाहरूको जुन सहकारी थियो त्यसको एउटा औचित्य चाहिँ समाप्त भइसकेको थियो। किन संविधान जारी भइसक्यो, अब त्यहाँ पर्ने कुराहरू परे, नपर्ने कुराहरू परेनन्। त्यसकारणले 2072 साल संविधान जारी भइसकेपछि इन्डियन र पश्चिमाहरूको बिचमा प्रतिस्पर्धाको चरण सुरु भयो। जस्तो त्योभन्दा अगाडि कोअपरेसनको चरण थियो। किन संविधान त एकले अर्कालाई प्रयोग गरेर आफ्नो कुरा पार्ने प्रयासमा थिए, सहकारीको चरण थियो। संविधान जारी भइसकेपछि अब एउटा अध्याय टुङ्गिसकेपछि यिनका बिचमा प्रतिस्पर्धा भयो नेपालको भू राजनीतिलाई कन्ट्रोल गर्ने मुद्दालाई लिएर। अब त्यो हिजो अस्तिका दिनसम्म चल्यो, अथवा भन्नुहोस् न 1-2 महिना अगाडिसम्म त्यो हामीले देख्छौँ, 2-4 महिना अगाडिसम्म हामीले त्यो देख्यौँ। तर यसबाट उनीहरूले के फिलिङ गरे भन्छ भने अब यो प्रतिस्पर्धाबाट इन्डियन पनि सफल हुन सकेन र पश्चिमाहरू विशेष गरेर पछिल्लो कालमा अमेरिकनहरूको जो चाहिँ चासो देखा परिरहेछ उनीहरू पनि पूर्ण रूपमा सफल हुन सकेनन्। जस्तो एमसीसीमा उनले त्यो अनुभूति गरे हैन। एमसीसी अनुमोदन नभयो, जस्तो त्यसको सैन्य पाटो अझै पनि अड्किरहेको छ, एसपीपी पारित भएन अथवा नेपाल गभर्मेन्टबाट चाहिँ स्वीकृत भएन। अब त्यसपछि चाहिँ तपाईँको केपी ओलीकै पालामा एमसीसी अनुमोदन हुन सकेन। काङ्ग्रेसको नेतृत्व त्यसलाई तोडेर काङ्ग्रेस र प्रचण्डलाई जोडेर पारित गर्नुपर्ने स्थिति आयो। नागरिकता विधेयक गएर चाहिँ तपाईँ राष्ट्रपति कहाँ अड्क्यो हैन। कुनै इन्डियनहरूको चाहिँ तपाईँको स्वार्थसँग जोडेका मुद्दाहरू बल्झिए,
कुनै चाहिँ अमेरिकन स्वार्थसँग जोडिएका मुद्दाहरू बल्झिए। अब यो अनुभूति दुवैले गरे र एउटा अहिले चाहिँ युक्रेन सङ्कटपछि, युक्रेन चाहिँ द्वन्द्वपछि जो विश्वभरि एउटा भय पैदा भइरहेछ नि, अहिले गैर पश्चिमा शक्तिहरूले अब चाहिँ विश्व कब्जा गर्ने भए र हाम्रो प्रभुत्व अन्त्य हुने भयो भन्ने एउटा जो एउटा भय र सन्तास बढिरहेको छ, यसलाई मध्यनजर राखे पश्चिमाहरूले र इन्डियनहरूले पनि के देखे भन्छ भने यो पछिल्लो कालमा, विशेष गरी पछिल्लो कालमा हिजो अस्तिका दिनसम्म आउँदा अन्तर्राष्ट्रिय राजनीतिमा चिनिया भूमिका एकदमै चाहिँ बढेर गयो र केही चाहिँ तपाईँको पहलकदमी चीनले यस्तो गरिरहेको छ जसले गर्दाखेरि ऊ अन्तर्राष्ट्रिय राजनीतिको केन्द्रमा छ, चर्चामा छ। जस्तो उसले जीएसआईको नाममा एउटा विश्व सुरक्षाको एउटा अवधारणा पत्र प्रस्तुत गर्यो जो विश्वभरि छलफलमा छ, अहिले 21 डिसेम्बरका दिन जारी गर्यो। त्यसपछि अहिले लगत्तै उसले युक्रेनको शान्ति प्रक्रिया लिएर एउटा 12 बुँदे प्रस्ताव फेरि विश्वभरि चाहिँ तपाईँको छलफल र बहसका निम्ति अगाडि बढाएको छ र त्यसमा दुनियाँ अहिले केन्द्रित छ। अब यसबाट पनि इन्डियनहरूलाई त्रास के भयो त भन्छ भने कथम कदाचित यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राजनीतिको एउटा मियोको रूपमा चीन चाहिँ विकास भयो, अगाडि बढ्यो भने त्यसको ठुलो असर नेपालको भू राजनीतिमा हुन्छ। अब यसलाई रोक्न सकिएन भने हाम्रो वर्चस्व, प्रभुत्व अथवा दबदबा यो बाँकी रहेको पनि जान्छ भन्ने चाहिँ एउटा डर इन्डियनहरूलाई पनि पहिलेदेखि हुँदै आएको थियो हैन। चिनियाहरूको भूमिकाको कारणले पहिलेदेखि हुँदै आएको थियो र अहिले जीएसआई र युक्रेन मामिलालाई लिएर प्रस्तुत गरेको शान्ति प्रस्तावसम्म आइपुग्दा इन्डियनहरू पुरै चाहिँ आफूमा एउटा हिंताबोध महसुस गर्दै गएका थिए र यसलाई रोक्न, यो चिनिया प्रभावलाई रोक्नको निम्ति अब पश्चिमाहरूको अलिकति सहयोग नलिकन हुँदैन भन्ने एउटा निष्कर्षमा पनि उनीहरू पुगेको देख्छु। मैले भने यो दुई थरी शक्ति केन्द्रहरूको समस्या, एउटा इन्डियनहरू जस्तो रुससँगको सहकारीले चिनिया प्रभावलाई रोक्न सक्दैन हैन, त्यसको छुट्टै आयाम छ। त्यसकारणले चिनिया प्रभावलाई दक्षिण एसियामा रोक्नुको निम्ति पश्चिमाहरूलाई चाहिँ प्रयोग नगरिकन नहुने इन्डियन बाध्यता र एमसीसी एसपीपीदेखि लिएर विशेष गरेर अमेरिकनहरूले जुन जटिलता नेपालमा झेलिरहेछन्, उनले के महसुस गरे भन्छ भने ठ्याक्कै इन्डियालाई अहिले चाहिँ तपाईँको साइड लगाइकन एक्लै खेल्न चाहिँ अब सम्भव चाहिँ रहेनछ भन्ने उनको अनुभूति। यो दुईटा शक्तिहरूको एउटा निष्कर्ष कहाँ पुगेको देखिन्छ अहिले भन्छ भने कमसेकम 12 बुँदे समझदारी गर्दाखेरि जो कोर टिमका अपराधी ग्याङहरू छन् नि, त्यो भनेको काङ्ग्रेस, माओवादी र चाहिँ तपाईँको त्यस बेलाको एमाले, अब माधव नेपाल, अब मुखैले भन्नुहुन्छ भने गिरिजा कोइराला अहिले छैनन्, शेरबहादुर देउपा अहिले गिरिजाको पात्र कृष्ण सिटौला हुन्। अब शेरबहादुर कृष्ण सिटौलाको तपाईँको काङ्ग्रेस, यता माधव नेपालको ग्याङ र यता माओवादीभित्र पुष्पकमल र बाबुराम हैन, यही चारवटा अहिले जीवित व्यक्तिमध्ये 12 बुँदेका खास चाहिँ तपाईँको क्रिमिनल भनेका यिनै 4 जना व्यक्तिहरू हुन् र अब यिनै 4 जना व्यक्तिहरूको वरिपरि अबको समीकरणलाई नलग्ने हो भने अमेरिकाले पनि चाहिँ तपाईँको नोक्सानी बेहोर्ने, यहाँको भू राजनीतिभित्र इन्डियाले पनि बेहोर्ने, किन संविधान जारी भएपछि एउटा कम्पिटिसनको एउटा प्रयोग त यिनीहरूले गरे, दुवै असफल भए। त्यसकारणले 12 बुँदेको लगामलाई फेरि पुनर्सङ्गठित गर्नुपर्छ भन्ने यिनी निष्कर्षमा पुगेको देखिन्छ र अहिले काङ्ग्रेसका केही मान्छेहरू र पुष्पकमल दाहालको मुखबाट जो 12 बुँदेको सहयात्रा गर्नेहरूको चाहिँ एउटा गठबन्धन विकास गर्नुपर्छ, नत्र यो प्राप्त कथित उपलब्धि जोगाउन मुस्किल छ भनेर उनीहरूले खुलेआम भनिरहेका छन्। अब यो 12 बुँदेको खोजी किन भयो? मैले भने नि एउटा त उनीहरू जहाँ चाहिँ तपाईँको असफल भए, अब विशेष गरिकन नेपालको भू राजनीतिमा जस्तो 47 सालदेखि मैले कुरो गरेँ, घटना जेसुकै हुन्, आर्थिक क्षेत्रका हुन्, राजनीतिक क्षेत्रका हुन् अथवा चाहिँ कुनै पनि क्षेत्रका हुन्, एउटै मिसन हो, त्यसको एउटै मिसन हो। जस्तो पश्चिमाहरूको पनि त्यही हो, इन्डियाको पनि त्यही हो। अब नेपालभित्र अथवा दक्षिण एसियाका साना देशमा चाहिँ तपाईँको आफ्नो प्रभुत्व जमाउने इन्डियनहरूको त त्यो परम्परागत छ हैन, त्यो यहाँ चर्चा अहिले नगरौँ। बाँकी चाहिँ तपाईँको यो जो चीन विरोधी तपाईँको उनको रणनीति हो नि, त्यो रणनीति दुवैको एउटै रणनीति 47 सालदेखि के हो भन्छ भने जस्तो अर्थतन्त्र स्वाहा पार्नेदेखि लिएर विभिन्न घटनाहरू जो हामीले भनिरहेका छौँ, यिनी सबैको उद्देश्य नेपाललाई चीन विरुद्ध एउटा युद्ध मोर्चाका रूपमा बदल्ने अथवा स्वतन्त्र तिब्बतको लडाईँ यहाँबाट सुरु गरेर चीनबाट तिब्बतलाई अलग गर्न सकिएन भने चीनलाई विश्वको महाशक्ति बन्नबाट रोक्न सकिँदैन हैन।
अब प्रत्यक्ष युद्धबाट पनि त्यो सम्भव छैन। त्यसकारणले एउटा छद्म युद्ध जो युक्रेनमा उनीहरूले खेलिरहेछन् नि, लडाईँ नेटोले गरिरहेको छ तर झोज्दिएको छ बाहिर देखिने गरी युक्रेनलाई, हैन। तर हात हतियारदेखि सारा चिज नेटोले गरिरहेछ। त्यस्तै चाहिँ तपाईँको झोस्ने नेपाललाई देखाउने चाहिँ नेपाललाई, तर भित्र लड्ने चाहिँ इन्डो पश्चिमा शक्तिहरू र तिब्बत टुक्र्याउने मिसन। अब त्यो मिसनको निम्ति अब यो भूराजनीतिलाई कसरी चाहिँ एउटा दुर्घटनामा लैजाने भन्ने यो खेल चाहिँ पहिलेदेखि धेरै पहिलेदेखि सुरु भएको हो। अहिले यो चाहिँ तपाईँको निर्णायक वार पार अथवा निर्णायक एउटा टुङ्गोमा पुग्नुपर्ने अवस्थामा आइपुगेको छ, हैन। जस्तो यो बेला धेरै मुद्दाहरू थाती छन्। मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको छु, जस्तो यहाँभित्र शरणार्थीका मुद्दा छन्, उनीहरू होमवर्क गरिरहेछन्, नयाँ शरणार्थी थप्ने, तिब्बतीहरूलाई विशेष परिचय पत्र दिने, अब इन्डियाबाट हजारौं शरणार्थी चाहिँ नेपालभित्र ल्याउने, अनि नागरिकता विधेयक जो अड्किएको छ त्यसलाई चाहिँ प्रमाणीकरण गरेर विदेशीहरूले नागरिकता लिने, थप विदेशीलाई भित्राउने बाटो खोल्ने, अनि चाहिँ विशेष परिचय पत्र भनेर नेपालीहरूलाई पनि जस्तो नागरिकता प्रमाणपत्र खारिज गर्ने निर्णयले गरिसकेका छन्, नेपालीहरूलाई पनि विशेष परिचय पत्र, राष्ट्रिय परिचय पत्र बाँडिरहेका छन्। हामीलाई पनि राष्ट्रिय परिचय पत्र, विदेशीलाई पनि त्यही परिचय पत्र, दुवै परिचय पत्र बनाएर नेपाली र विदेशीको भेद मेटाउने, अन्तर मेटाउने, यो सबै योजनाहरू छन्। जस्तो एमसीसीसँग जोडिएको सैन्य सम्झौता, हैन, अहिले केसम्म आइसकेको छ भन्छ भने मैले यसभन्दा अगाडि छोटकरीमा मैले भनेको थिएँ, पुष्पकमल दाहाल कहाँ अमेरिकाले अर्को सैन्य प्रस्ताव एउटा पठाइसकेको छ, टेबलमा छ भन्ने मैले भनेको थिएँ। तर यो पछिल्लो जानकारी अनुसार त्यो सैन्य सम्झौता प्रस्ताव अलग नभएर अमेरिका कुन खेलमा गयो भन्छ भने अहिले अब सैन्य सम्झौता भन्दाखेरि नेपालीहरू बिच्किने भए, एसबीपीमा उसले देख्यो भट्किने भए। त्यसकारणले एमसीसीसँग जोडिएको त्यसको पूरक सम्झौता भन्ने एउटा ड्राफ्ट तयार पारिएको छ पूरक सम्झौताको नाममा, र त्यही ड्राफ्टभित्र नै अमेरिकन सेना सिधै आउन सक्ने, छुट्टै मिलिटरी सम्झौता गर्न नपर्ने गरी त्यही पूरक सम्झौताको प्रावधान अनुसार अमेरिकन सेना नेपाल आउन सक्ने गरी एउटा मस्यौदा तयार पारेर यहाँ चाहिँ नेपालमा पठाइएको छ। त्यो स्वीकृत गर्नुपर्ने छ। भित्री काम धेरै कामहरू यिनका बाँकी छन्। एकातिर जटिलता, दोस्रो चाहिँ तपाईँको अब समस्या यिनलाई के छ भन्छ भने युक्रेन द्वन्द्वले विश्वको अहिले समीकरण चाहिँ आकाश पाताल चाहिँ तपाईँ परिवर्तन ल्याइसकेको छ, हैन। जस्तो चाहिँ हिजो 1 वर्ष अगाडि युक्रेन द्वन्द्वभन्दा अगाडि मानव विश्वको छवि हामीले जुन ढङ्गले देख्थ्यौँ आँखाले हेर्दा, जुन ढङ्गले कल्पना गर्थ्यौँ, त्यसमा ठुलो परिवर्तन आएको छ। अब अमेरिकी साख एकदमै गिरेको छ र संसारका अधिकांश देशहरू अहिले पश्चिमाहरूका विरुद्धमा टाउको उठाएर चाहिँ तपाईँको विरोध गर्ने ठाउँसम्म आइपुगेका छन्। र अब रुसलाई घेराबन्दी गर्नको निम्ति उनले धाक धम्कीसहित जति पनि चाहिँ प्रयासहरू गए, कुनै पनि प्रयास सफल भइरहेका छैनन्। उही नेटोसँग सम्बद्ध देश र बाहिरका केही फट्टफुट देश बाहेक विश्वको कुनै पनि देश रुस विरोधी मोर्चामा, प्रतिबन्धक मोर्चामा सामेल हुन इन्कार गरेको छ। र अहिले चाहिँ अमेरिकनहरूलाई जो युक्रेन युद्धको डिजाइन गर्ने जो अमेरिकनहरू छन्, उनका अगाडि कस्तो समस्या आएको छ भन्छ भने अब छिटोभन्दा छिटो, जस्तो चीनलाई पनि उनको हिसाब के छ भन्छ भने यो ब्याकमा समर्थनमा पछाडि चीन बसेको हुनाले रुस थाकेन, रुस गलेन, रुस हारेन। अब चीनसँगको व्यापार यति माथि गयो चाहिँ रुसको कि रुसको अर्थतन्त्र डामाडोल पनि भएन। त्यसकारणले गर्दाखेरि अब चीनलाई पनि कसरी युद्धमा फसाउने र अल्झाउने र कमजोर बनाउने त्यो दाउ हेरेर उनीहरू अहोरात्र लागिरहेछन्। जस्तो ताइवानलाई चाहिँ तपाईँको फसाएर हुन्छ कि उत्तर कोरियालाई चाहिँ तपाईँको जुधाएर हुन्छ कि हरेक खेलमा लागेका छन्, अथवा नेपालमा चाहिँ तपाईँको उनले बनाएको योजना अगाडि बढाएर हुन्छ। अब उनीहरूलाई धेरै समय पर्खिने स्थिति छैन, हैन। युक्रेन सङ्कट एकदम विस्फोटक भइसकेको छ। अब छिटोभन्दा छिटो उनीहरूले चीनलाई अथवा रुसलाई अर्को कुनै मोर्चामा फसाउन सकेनन् भने हामी चाहिँ डुब्छौँ भन्ने चाहिँ उनीहरूले बुझेका छन्, हैन। हाम्रो वर्चस्व समाप्त हुन्छ, हाम्रो हैकम समाप्त हुन्छ, र जो युनिलेटरलिजम भन्छ नि अहिले उनीहरूले, हैन, एकपक्षीयता जो विश्वको समीकरणमा देखिन्छ यो चाहिँ नफर्कने गरी जान्छ भन्ने जो भएछ, त्यो भएको कारणले छिटोभन्दा छिटो नेपालको भूराजनीतिलाई गिजोल्न खोजिरहेका छन्। र अब त्यो गिजोल्नुको निम्ति अहिले चाहिँ ठ्याक्कै उनको दबाब काट्न नसक्ने गरी वा उनको प्रभावमा रहेका शक्तिहरूको एउटा भरपर्दो समीकरण बनाएर
अगाडि बढ्ने खेल हो। मैले पहिले पनि भन्दै त्यसको निम्ति उनले दुईटा कुरा खोजिरहेछन्। एउटा राष्ट्रपति प्रधानमन्त्री र सभामुख एउटा सेटमा समाधान गर्ने आफ्नो पक्षमा। अब राष्ट्रपतिको अहिले उम्मेदवार जुन जुन ढङ्गले दर्ता भए त्यो हेर्दाखेरि एक हदसम्म त्यो मिसनमा सफल भएका छन् हैन। यद्यपि रामचन्द्र सुभाष नेमाङमा मैले तात्विक अन्तर देख्दैन। पश्चिमा इन्डो पश्चिमा कोणबाट काम गर्ने हिसाबले मैले तात्विक अन्तर त मैले देख्दिनँ हैन। तर चाहिँ तपाईँको यो उथलपुथल 2 महिनामा यो उथलपुथल किन भयो? जस्तो ओली र प्रचण्डको समीकरण 2 महिनामा किन भत्कियो भन्दाखेरि त्यसका पछाडि एउटै कारण छ। मैले केपी र प्रचण्ड अथवा केपी र शेरबहादुरको बिचमा मैले अन्तर छ पनि म भन्न चाहन्न हैन। एउटै हो, दलाल कित्ता एउटै हो, सबैले काम गर्दै आछन्। तर अन्तर के हो भन्छ भने केपी ओली 12 बुँदे समझदारी मात्रै होइन, माओवादी युद्धको सम्पूर्ण प्रक्रियादेखि 12 बुँदे समझदारी हुँदै 61-62 का आन्दोलन र 63 सालको संसद पुनर्स्थापना सम्मका जति पनि घटनाहरू भएछन् त्यसबाट अलग राखिएका व्यक्ति हुन् एमाले भित्र हैन। माधव नेपालले एक लौटी रूपमा आफ्नै नेतृत्वमा चाहिँ सहभागिता जनाउँदै आएका हुन्। त्यसकारणले यो सम्पूर्ण प्रक्रियामा केपी ओलीको आफ्नो चाहिँ सहभागिता छैन। त्यसकारण उनले यसमा आफ्नो अपनत्व छ भन्ने अनुभूति गर्दैनन्। अन्तर यति हो हैन। त्यो व्यक्तिगत इगोको कुरा हो हैन। किन भन्छ भने यो मिसन सफल भयो भने त माधव नेपाल स्थापित हुन्छ, केपी ओली कसरी हुन्छ हैन। त्यो प्रक्रियामै सामेल नभएको मान्छे स्थापित कसरी हुन्छ? केपी ओलीलाई डर त्यो छ। त्यसकारणले गर्दाखेरि केपी ओली हाम्रो निम्ति निर्णायक परेको बेला काम गर्छ कि गर्दैन भन्ने कुरामा साम्राज्यवादीहरूलाई दुविधा छ, अलिकति शङ्का छ। शङ्का के कोणबाट छ भन्छ भने यो प्रक्रियाको मूल पात्र ओली होइन। त्यसकारणले म यो प्रक्रियाको पात्र होइन, मलाई के मतलब भन्दियो भने भोलि उनको मिसन त डुब्छ। उनलाई धेरै पर्खिने चाहिँ समय नै छैन, छिटछुटो गर्नुपर्ने छ। त्यसकारणले उनीहरूले जस्तो पुष्पकमललाई प्रधानमन्त्री बनाउन केपीलाई प्रयोग गरे। अब अगाडि बढ्नको निम्ति केपीसँग समीकरण तोड्दे र 12 बुँदेको एउटा ग्याङलाई चाहिँ अगाडि ल्याए। अब यो मिसन ठ्याक्कै चीनलाई खलबल्याउने र नेपाललाई चाहिँ चीनसँग भिडाउने एउटा मिसनको अन्तर्गत यो चाहिँ तपाईको विकास भइरहेको छ। अब यहाँनिर मैले अलिकति एउटा कुरामा के जोड दिन चाहन्छु भन्छ भने पुष्पकमल दाहालको नेतृत्वमा जो समीकरण बन्यो यो चाहिँ उनीहरूको चाहिँ लक्ष्य पूरा भएको चाहिँ होइन। यसमा पनि हामी स्पष्ट हुनुपर्छ। किन पुष्पकमल दाहाललाई यिनले अगाडि किन ल्याए त भन्दाखेरि यस्ता पात्रहरू जस्तो पुष्पकमल दाहाल र बाबुराम जस्ता पात्रहरू, यी दुईटा पात्र यस्ता हुन् जसलाई प्रयोग गर्नको निम्ति सजिलो छ। किन यिनी सबै साम्राज्यवादीहरूको खाएका, सबैको सहयोग लिएका र सबैबाट प्रयोग भएका पात्र हुन् दुईजना। जस्तो अरूमध्ये कोही चाहिँ अमेरिकन छ, कोही युरोपियन छ, कोही इन्डियन छ अथवा कोही के छ। तर यिनी दुईजना पात्र यस्ता हुन् जो दुनियाँका सबै साम्राज्यवादीहरूले प्रयोग गरेका छन्। त्यसैले गर्दाखेरि यिनी दुईटालाई खेलाउन जति सजिलो छ, आज यहाँ बस भनेपछि बसाल्न सकिने र भोलि त्यहाँ बस भनेर बसाल्न सकिने जति सजिलो छ यति सजिलो अरू पात्रलाई छैन। त्यसकारणले यो तरलतालाई खेलाउनुको निम्ति अथवा तरलताभित्र खेल्नको निम्ति उनीहरूको निम्ति प्रचण्ड र बाबुराम जस्तो पात्रहरूको आवश्यकता छ र यो एक चरण जान्छ। त्यो बेलासम्म मैले भन्न खोजेको त्यो बेलासम्म जुन बेलासम्म उनीहरूको निम्ति काम गर्ने, खुला रूपमा काम गर्ने, छाती चाहिँ तपाईको फुलाएर जेलेन्स्कीले जुन ढङ्गले काम गरिरहेछ अथवा अर्को कुनै चाहिँ साम्राज्यवादी चाहिँ पक्षधर शक्तिले जसरी काम गरिरहेछ त्यसरी छाती खोलेर एउटा स्पष्ट भाषामा काम गर्ने उनको एउटा चाहिँ कोर जमात अथवा त्यस्तो समीकरण जुन बेलासम्म बन्दैन त्यो बेलासम्म पुष्पकमल दाहालको प्रयोग हो। तर त्योभन्दा पछाडि पुष्पकमल दाहाललाई उनीहरूले लाँदैनन् हैन। अब एउटा सीमा छ। जस्तो मलाई लाग्छ केही महिनापछि पुष्पकमल दाहालको सरकारको अन्त्य हुन्छ, उनीहरू यसलाई अगाडि बढाउँदैनन्। उनीहरू नयाँ ढङ्गले अर्को समीकरण बनाउने खेलमा लागेछन्। जस्तो अहिले हामीले देख्यौँ, अहिले राष्ट्रपतिको चुनावलाई लिएर 8 दलीय गठबन्धन भनेका छन् हैन। हिजो 5 दलीय भन्थे, अब त्यसमा 3 थपिए 8 दलीय भए, भोलि अरू केही पनि थपिँदैछन्। किन उनले चाहिँ त्यो फिल्टर गर्दैछन्, त्यहाँभित्र छान्दैछन्। उनलाई छान्नको निम्ति समय चाहिएको हो। त्यो समय जुन बेलासम्म पुरा हुँदैन त्यो बेलासम्म पुष्पकमलको प्रयोग हो। त्यो समय पुरा भयो अथवा उनको फिल्टर गर्ने प्रक्रिया पुरा भयो भने
पुष्पकमलको आवश्यकता उनलाई महसुस हुँदैन। त्यो एउटा कारणले उनलाई पनि डर कहाँ छ भन्छ भने यिनीहरूले दुनियाँलाई बेकुफ बनाएर लुटेर अपराध गरेर खानुको निम्ति यिनले ब्यानर प्रयोग गरेको कम्युनिस्ट ब्यानर हो। त्यसकारणले त्यो कम्युनिस्ट ब्यानरलाई चीनले कुनै पनि बेला प्रयोग गरेर हामीलाई अप्ठ्यारो पार्न सक्छ भन्ने कुरा उनले बुझेका छन्। र यिनी दलाललाई पनि के छ भन्छ भने अब त्यो ब्यानर प्रयोग नगर्ने हो भने भोट आउँदैन, त्यसैबाट मागेर खाइरहेका छन् यिनीहरू। त्यो फ्याँक्ने हो भने भोट आउँदैन। अब नफ्याँक्ने हो भने जस्तो जेलेन्स्की जस्तो नाङ्गो रूपमा अमेरिका जिन्दाबाद नेटो जिन्दाबाद भन्न सकिँदैन हैन, किन मुकुन्डो त अर्को छ। त्यसकारणले त्यो मुकुन्डोले यिनलाई पनि खुम्च्याउँछ हैन, खुला रूपमा जान यिनलाई पनि खुम्च्याउँछ। र त्यो मुकुन्डो रहेसम्म चीनले यिनलाई प्रयोग गर्ने सम्भावना पनि रहन्छ। यो दुईटी कुरामा चाहिँ इन्डो पश्चिमा शक्तिहरू स्पष्ट छन्। त्यसकारणले गर्दाखेरि अब यो सङ्क्रमणको जो अवधि छ उनको सङ्क्रमणको अवधि योसम्म पुष्पबलको प्रयोग हुन्छ, त्यसपछि उनले अर्को एउटा कोर ग्रिप बनाउँछन्। मलाई लाग्छ अब त्यो बेलासम्म विश्व परिस्थिति जान्छ कि जाँदैन त्यो छुट्टै पाटो हो। उनको जे सपना छ त्यो नेपालमा लागू हुन्छ कि हुँदैन त्यो छुट्टै कुरा हो। मैले देख्छु मेरो आफ्नो विवेकमा उनको कल्पना चाहिँ दिवा सपना मात्रै हो हैन, दिउँसोको सपना हो। विश्वको भूराजनीतिले भन्छ सपना त देख्ने भए उनले देख्नु पनि पर्यो हैन, आफ्नो पक्षमा आशा त गर्नु पर्यो अन्तिमसम्म मर्दासम्म पनि। तर उनको त्यो सपना नेपालको भूराजनीतिमा कहिल्यै पनि पुरा हुने छैन। युक्रेनको भूराजनीतिले विश्वमा जुन एउटा वातावरण सिर्जना गर्यो त्यसले पनि यो चिजलाई स्वीकृति दिँदैन। नेपालभित्र जुन एउटा कम्पोजिसन अथवा इक्वेसन बन्दै गयो पछिल्लो कालमा, जस्तो जनमत एनका विरुद्धमा हुनु अथवा चाहिँ अब यिनको अर्को चरण जस्तो यो राष्ट्रपतिको उम्मेदवारीपछि त अर्को कस्तो परिस्थिति आयो भन्छ भने अब त यिनकै बिचमा एकले अर्कोलाई समाप्त पार्ने चाहिँ एउटा होड सुरु हुने भयो हैन। जस्तो एमाले र माओवादीको बिचको जो सम्बन्ध विकास भयो, मलाई लाग्छ इतिहासमा अब त्यो नजुटिने गरी चाहिँ तपाईँको टुट्न थाल्यो। भनेपछि जस्तो प्रचण्डले भन्यो भने एमाले नसिद्धिकन अब चाहिँ तपाईँको अग्रगमन जोगिन्न उनी बोलिसके र अब चाहिँ माओवादी नसकिकन पनि जस्तो एमालेलाई सधैँभरि समस्या हुने भयो। त्यसकारणले अब एउटा त एकले अर्कालाई समाप्तै पार्ने एउटा सङ्कट पनि यिनीहरूमा सुरु भयो। यो स्वाभाविक थियो, किन देश विरुद्ध यिनले खडा गरेको सङ्कटले त यिनलाई पनि पछ्याउनेवाला थियो, कुनै समयमा पछ्याउनु नै पर्थ्यो। त्यो चरण पनि सुरु भयो। एउटा चाहिँ यिनको विघटन र यिनका बिचमा मारकाटको एउटा चरण, र त्यसैसँग जोडेको अर्को के हो भन्छ भने अब एउटा चाहिँ तपाईँको समग्रमा हेर्ने हो भने जस्तो विदेशी शक्तिहरूको पनि अब कति आशा गर्ने कति नगर्ने, अथवा मैले भने नि जो उनले आफ्नो टिमलाई फिल्टर गर्ने जो प्रक्रियामा गएका छन् अझै योभन्दा भरपर्दो ढङ्गले चलाउन गर्ने, अब त्यो पनि कहिलेसम्म भन्ने छ उनलाई छटपट्टि। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ अब केही महिना अथवा 1 वर्षको वरिपरि, मैले धेरै पटक भनेको छु 1-1.5 वर्षको वरिपरि भनेको छु, सायद त्यति समय पनि नजाला। अब नेपालमा जो षड्यन्त्र भयो 47 साल यता घनीभूत रूपमा, त्यसको उत्कर्ष मात्र होइन, त्यसको अन्तिम विसर्जन समापन र त्यसको विध्वंसको चरण सुरु भएको छ। र यसैले यिनीहरूलाई यति नाङ्गो, यति अनैतिक, यति दुराचारी भएर प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना गरेको छ हैन। अब यिनीहरूमा जो निर्लज्जता देखा परेको छ नि हैन, एउटा पदको निम्ति जो निर्लज्जता, जो घृणित एउटा प्रवृत्ति देखा पर्यो, अब त्यो सङ्कटको अभिव्यक्ति हो। हामीले बुझ्ने यसरी हो, यिनको बिचमा परिस्थिति सामान्य भइदिए भए यिनी यति उदाङ्गो हुनु पर्थेन हैन, अलिकति लाज जोगाएर यिनी प्रस्तुत हुन्थे, तर त्यो पनि अब गर्न सकिने अवस्था छैन। भनेपछि अब यस्तो टिम बनाउने एउटा खेल छ यिनको। अब यसैसँग जोडिएको अर्को पाटो मैले पहिले पनि भनेको छु र यसमा जोड दिन चाहन्छु। पहिलो प्राथमिकता उनको कानुनी रूपमा, वैधानिक रूपमा, राजनीतिक रूपमा हैन, सरकारमा बसेका मान्छेहरू मार्फत सबै आफ्नो काम गराउने उचित विकल्प त्यही हो। त्यसबाट उनीहरू पनि विवाद मान्नन्, समस्या उनलाई धेरै कम हुन्छ। अब यदि त्यो भएन भने, मैले पहिले पनि भनेको छु, त्यो भएन भने के हुन्छ, नेपाललाई एउटा दुर्घटनामा उनीहरू फसाउँछन् हैन, दुर्घटनामा फसाउँछन्। अब त्यसका विभिन्न रूप छन् हैन, जस्तो आतंकवादी हमलाको योजना छ, यो मैले धेरै पटक भनेको छु, म दोहोऱ्याउन चाहन्न। त्यस्तो मात्रै होइन, तपाईँको इन्डियन र अहिले BBC जस्ता पश्चिमी मिडियाहरूले एउटा चाहिँ तपाईँको सनसनीपूर्ण चाहिँ तपाईँको समाचारको एउटा चाहिँ स्यालहुँया चलाइरहेछन्। त्यो के भन्छ भने नेपाल श्रीलङ्का र पाकिस्तानकै बाटोमा गइसकेको हो त हैन, तपाईँ उनका समाचार हेर्नुहोस्,
नियमित रूपमा आइरहेछन् र नेपाललाई श्रीलङ्का र पाकिस्तान भनेर नेपाललाई टाट पल्टाएको घोषणा गर्ने एउटा योजना बनाएर पनि उनीहरू बसेका छन्। प्रोपोगन्डा गरेर त्यो वातावरण बनाइरहेछन् र एउटा मान्छेमा मनोविज्ञान साँच्चीकै नेपाल चाहिँ टाट पल्टिने दिशातिर गइरहेछ जस्तो भित्रको खेल त सबै मान्छेले बुझ्दैन, काम त उनले गरिरहेका हुन्छन्। अब त्यो ढङ्गको एउटा वातावरण बनाइरहेछन् र मैले पहिले पनि भनेको थिएँ उनले चाहिँ जस्तो अस्ति भिक्टोरिया नुलाइन आइन् उनी यहाँ आएर चाहिँ जस्तो साइबर सुरक्षा हामीले जिम्मा दियो उनले भनिन् उनीहरू चाहिँ तपाईँको यहाँ चाहिँ साइबर प्रणाली ह्याक गरेर पुरै ठप्प बनाएर चाहिँ तपाईँको नेपालको ढाडै भाँचिदिएर चाहिँ तपाईँको ढाल्ने एउटा योजनामा पनि छन्। जस्तो साइबर अट्याक गरेर चाहिँ पुरै सिस्टम चाहिँ कोल्याप्स गरेर हुन्छ कि आतङ्कवादी हमला गराएर हुन्छ कि अथवा चाहिँ उनको कोर टिम बनाएर सरकारले नै प्रयोग गरेर हुन्छ कि हरेक विकल्पमा लागिरहेछन्। तर अहिले यिनको पहिलो प्राथमिकता सरकारबाटै काम गराउने भन्ने छ। त्यसैको निम्ति यो नयाँ समीकरण बनेको हो र त्यही कारणले उनको भाषा सुन्ने हो भने उनले भनिरहेका छन् 12 बुँदेका सहयात्रीहरू फेरि एक ठाउँमा जुट्नुपर्ने बेला आयो हैन, आवश्यक भयो भनेका छन्। त्यो आवश्यक के कारणले भयो उनीहरू विस्तृत रूपमा भन्दैनन्। उनले सरसर्ती भनेको भाषा प्राप्त उपलब्धिलाई जोगाउने हो भने 12 बुँदेका सहयात्रीहरू एक ठाउँमा आउनुपर्छ। यो एउटा अपराधिक भाषा हो हैन, तर यिनको भाषा यिनले भन्न खोजेको कुरो बेग्लै छ जो कुरा यिनीहरूले भनिरहेका छैनन्। त्यसकारणले गर्दाखेरि यिनी सबै घटनाहरूलाई हेर्दाखेरि हामी एउटा के सोच्छौँ जस्तो विदेशतिर धेरै नेपालीहरू हुनुहुन्छ, मेरो कामना छ अथवा चाहिँ मेरो अनुरोध छ हामीले देशमा जस्तो यिनीहरू पनि अब निर्णायक रूपमा भत्कने चरणमा पसेका छन् हैन, यिनीहरू पनि विघटनको चरणमा पसेका छन्। यिनीहरू सुदृढ छैनन्, बिल्कुलै सुदृढ छैनन्, यिनीहरू एकदमै कमजोर छन्, यिनको जग भत्किसकेको छ। मात्रै के हो भन्छ भने एउटा चाहिँ यो समस्या हैन आम नेपालीहरूलाई एउटा अप्रत्याशित जस्तो आकस्मिक जस्तो अथवा पहिले यस्तो खालको अनुभव कहिले नभएको हुनाले नयाँ अनुभव जस्तो भएको हुनाले अब त्यो थेग्रिने प्रक्रियामा अलिकति लामो समय लाग्दा यिनीहरू बलियो भएका हुन्। बाहिर चाहिँ एउटा ठोस देशको निम्ति काम गर्ने एउटा विकल्प समयमा बन्न नसक्दा हैन, स्वाभाविक छ नयाँ चिज नयाँ परिवेश भएको हुनाले त्यसको निम्ति समय लिन्छ। यो मुखले भने जस्तो तर्क गरे जस्तो सजिलो हुँदैन। यिनीहरू बलियो देखा परेका हो तर यिनीहरू बलियो छैनन् हैन। अर्को वैकल्पिक शक्ति अथवा बलियो शक्ति बलियो नहुँदा यिनी बलियो देखिएको हो, यिनीहरू बलिया छैनन्। त्यसकारणले हामीले अब चाहिँ यिनीहरू चाहिँ एउटा दुर्घटनामा चाहिँ फसिरहेको त्यो दिशातिर र विघटनको चरणतिर गइरहेको अवस्थामा यथाशक्य देशभित्र बसेर चल्न सक्ने सम्भव मान्छेहरू देश फर्कनुपर्छ। किन भन्छ भने अब यिनीहरूमाथि चाहिँ तपाईँको जाय लाग्ने समय आइसकेको छ। यिनीहरूमाथि जाय लाग्ने हामी यो सोचेनौँ, हामी सबै एकजुट भएनौँ, देश विदेशमा बस्ने मान्छेहरू सबै यो प्रक्रियालाई ध्यान दिएर सचेत हुन सकेनौँ भने विदेशी शक्तिहरूले देशलाई फेरि एउटा खतरनाक दुर्घटनातिर लग्ने र हामी चाहिँ सम्हालिन नसकिने खालको एउटा परिस्थिति पनि आउन सक्छ। तर एउटा मलाई आशा के हो भन्छ भने समग्र वैश्विक राजनीतिमा यिनीहरू आफै कमजोर बन्दै गएको हुनाले नेपालको भू राजनीतिमा यिनको सपना पुरा हुँदैन, त्यो मैले सम्भावना देख्दिनँ। तर विश्वको भू राजनीति मानौँ भोलि चाहिँ अर्को दिशातिर मोडियो हैन, कथम कदाचित तपाईँको अर्को दिशातिर गयो भने हामीमाथि खतरा भयावह रूपमा चाहिँ अगाडि तेर्सिने सम्भावना छ। यसप्रति सजग बनौँ र हामीले यिनको यस्तो जस्तो राष्ट्रपतिमा जो आयो नि यस्तो बहसमा होइन, जो मान्छे उठेका छन् सबै उनकै हुन्। त्यो सुभाष निमाङ भने पनि त्यही हो, रामचन्द्र पौडेल भने त्यही हो हैन। एउटा ठाउँमा अर्को जितेर यहाँ हुनेवाला केही पनि थिएन, देशले केही पनि पाउने थिएन हैन। तर समग्रमा उनको आफ्नो चाहिँ स्तर लेभल हुन्छ नि, ग्रेड हुन्छ नि, जस्तो दलालहरूको ग्रेड हुन्छ नि, त्यो ग्रेड अनुसारको उनले समीकरण बनाउन खोजेको मात्रै हो। र यो प्रयासलाई रोक्नको निम्ति यसको सामना गर्नको निम्ति हामी चाहिँ एकजुट भएर जानुपर्छ। यो दिशामा देश विदेशमा रहेका सबै नेपालीहरूले सोचौँ।